यो समयमा छौँ, म धेरै लामो समय बोल्दिनँ, थोरै बोल्न चाहन्छु, थोरै भनेको नि एक घन्टा बोल्छु। मलाई जहाँ जहाँ अलि टाढा टाढाबाट पनि सुनिरहनु भएको छ, म यहाँ अघि पछाडि यसो हेर्दै थिएँ, पछाडि पछाडि पसलको दाजुभाइ दिदीबहिनीहरू पनि हात यसो खुट्टा यसो हल्लाउँदै हुनुहुन्थ्यो, एक्सर्साइज गरेर जसरी नाच्दै हुनुहुन्थ्यो, खुसी लागिरहेछ यहाँहरूले हामीहरूसँगै रमाइरहनु भएको छ। साँच्चै पनि यो रमाइलो दिन हो, विश्वमै क्रिसमसको दिनलाई एउटा रमाइलो ठुलो चाडको रूपमा पर्वको रूपमा मान्छेहरूले मनाइरहेका छन्। विशेष गरी क्रिसमस भन्ने शब्दलाई दुईवटा शब्द छ त्यहाँ, एउटा ख्रिस्ट अर्को मस। ख्रिस्ट भनेको चाहिँ अभिषेक गरिएको थुमा, वा यसको अर्थ यो लाग्छ अभिषेक गरिएको थुमा भनेपछि काट्नलाई वा मार्नलाई तयारी गरेर राखिएको वा तोकिएको, यो चाहिँ मार्नलाई है, यो चाहिँ भनौँ न बलिदिनलाई जनावरको रूपमा। त्यसरी मस भनेको चाहिँ पर्व, यसको अर्थ यसरी लाग्छ क्रिसमस भन्नाले अभिषेक गरिएको व्यक्तिको जन्म भएको दिन, जसलाई हामी पर्व पनि भन्न सक्छौँ, किनभने रमाइलो दिनलाई हामी पर्व मान्छौँ। त्यसैले सारा संसारको निम्ति अभिषेक गरिएको एकजना पुत्र जन्मिएको दिनको शुभ खबर हो क्रिसमस। यो पुत्र चाहिँ सबैको लागि जन्मिएको हो, हामीले अघिदेखि भजनहरू गाइरहेका छौँ, यसो जन्मे गाईको गोठमा विभिन्न प्रकारका भजनहरू हामीले गायौँ, अनि यो ख्रिस्ट चाहिँ प्रभु यीशु ख्रिस्ट चाहिँ सबैको लागि जन्मिनु भएको हो। तपाईँहरू जसले मेरो आवाजलाई सुनिरहनु भएको छ, तपाईँ सबैको लागि यो खुसीको सन्देश चाहिँ यही हो कि आजभन्दा 2022 वर्षका अगाडि यो पुत्रको जन्म सबैको लागि भएको छ। म यहाँ बाइबलको खण्डबाट यसरी पढ्न चाहन्छु, लुका 2:5-7 यसरी लेखिएको छ, उहाँको जन्मने समय हुँदै गर्दाखेरिको यो घटना हो। जब उहाँको नाउँ दर्ता गराउन तिनीहरू आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए, मरियम गर्भवती थिइन्, तिनी त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर ढुँडमा राखिन्, किनकि तिनीहरूको निम्ति पवामा ठाउँ थिएन। साथीहरू, मलाई जसले सुनिरहनु भएको छ, सम्पूर्ण मित्रहरू, येशु ख्रीष्ट जो सारा संसारको निम्ति उद्धारको लागि अलगाइएको थुमा, जो चाहिँ पापको निम्ति अलगाइएको थुमा, जसको जन्मको हामी चर्चा गरिरहेका छौँ, भजन गाइरहेका छौँ, क्रिसमस मनाइरहेका छौँ, उहाँको जन्म हुँदा चाहिँ त्यहाँ कुनै पनि ठाउँ थिएन। यहाँनिर शब्द प्रयोग गरिएको छ, पौवामा कुनै ठाउँ थिएन। पौवा भनेको बस्ने ठाउँ, वा होटेल, या पाहुना घर, या भनौँ एउटा कोठा, सुरक्षित कोठा, त्यहाँ कहीँ पनि उहाँलाई जन्माउनका निम्ति ठाउँ थिएन। सारा संसारमा र सारा धर्मग्रन्थहरू हेर्ने हो भनेदेखि त्यहाँनिर एउटा बालक जन्मने कथा सबै धर्महरूले भन्दछ, र संसारले नै एउटा बालक जन्माउनेछ, र त्यो बालक चाहिँ सबैको निम्ति पाप उठाइ लाने थुमा कहलाइनेछ। यसलाई हिन्दीमा मसिंह भन्ने शब्द प्रयोग गरिएको छ। मसिंहको अर्थ अरूको निम्ति ज्यान दिने, अरूको निम्ति आफ्नो प्राण दिने, र येशूको जन्म नै प्राण दिनको निम्ति भएको हो। त्यसैले क्रिसमस भनेको येशूको जन्मको दिन मात्रै होइन, तर हामीहरूको निम्ति उद्धारकर्ता जन्मेको दिन, हामीहरूको निम्ति मर्नलाई तयार भएको व्यक्ति जन्मेको दिन, त्यसैले यो खुसीको दिन हो, त्यसैले यो ठुलो पर्व हो, त्यसैले यो बडा दिन हो, किनभने सारा संसारका मानिसहरूको निम्ति पाप उठाइ लानका निम्ति एउटा बालकको जन्म भएको छ, अनि जसलाई चाहिँ त्यहाँनिर ठाउँ थिएन। अनि आज संसारमा हेर्ने हो भनेदेखि हामीहरूको जीवनमा धेरै कुराको निम्ति ठाउँ छ, होइन? आजभोलि टिकटक बनाउँछ, हामी टिकटक बनाउन समय छ, ठाउँ छ हामीसँग। हामीहरूसँग चोकमा बसेर गफ गर्ने समय छ, ठाउँ छ हामीसँग। हामीहरूसँग एउटा कोठामा धेरै थरीको सामानहरू थुपार्ने ठाउँ छ, त्यसै गरी हाम्रो हृदयमा पनि धेरै थरीका चिजहरू राख्ने ठाउँ छ। हामी कसै भर्खरै प्रेममा छौँ भने केटा वा केटीको सम्झना राख्ने ठाउँ छ हामीसँग। धेरै प्रकारको ठाउँ छ हाम्रो हृदयमा, धन सम्पत्तिको लागि ठाउँ छ, विद्या आर्जन गर्ने ठाउँ छ, यस आराम गर्ने ठाउँ छ, मान मर्यादाको निम्ति ठाउँ छ, यति धेरै विषय वस्तुहरूको निम्ति हामीहरूसँग हाम्रो हृदयमा ठाउँ छ, तर हाम्रो निम्ति उद्धारकर्ता जन्मिरहनु भएको छ, उहाँलाई राख्ने ठाउँ धेरैचोटि छैन।
जबसम्म यो उद्धारकर्तालाई हामी हाम्रो हृदयमा वेलकम गर्दैनौँ, ल्याउँदैनौँ, राख्दैनौँ, तबसम्म प्रियहरू हामीले शान्ति कहिले पनि अनुभव गर्दैनौँ। तपाईँले सोच्नुभयो होला अलि धेरै कमायो भने शान्ति पाइहाल्छु, तपाईँले सोच्नुभयो होला अलि राम्रो गाडी किन्यो भने सरर त्यसमा हुइकिन पायो भने शान्ति त पाइहालिन्छ, रमाइलो त त्यही होला। बाइक होइन, अहिले त थरी थरीको बाइक छ होइन, राम्रो खालको बाइक चढ्न पाइयो, आफ्नो बनाउन पाइयो भने शान्ति त्यहीँ छ, खुसी त्यहीँ छ। सोच्यौँ होला हामीहरूले भूकम्प पछाडि राम्रो खालको ठुलो बङ्गला बनाउन पायौँ भने शान्ति त्यहाँ छ। तर यी सबै बनाएका र यी सबै उपभोग गरेकालाई सोध्नुहोस्, शान्ति छँदै छैन। एकपछि अर्का प्रश्नहरू जन्मिन्छन्, मानिसहरूको आवश्यकता कहिले पुरा हुँदैन रहेछ। त्यसैले त यो अर्थशास्त्री रबिन्सले भन्छन्, मानिसहरूको आवश्यकता चाहिँ बदलिरहन्छ, परिवर्तन भइरहन्छ। एउटा आवश्यकता पुरा गऱ्यो, अर्को आवश्यकताको फड्को भइहाल्छ, तन्नै बिहान खाएको एकछिन पछाडि फेरि भोक लागिहाल्छ। मानिसहरूको आवश्यकता र मानिसहरूको खाँचो कहिले पुरा हुँदैन। अनि हामीहरूले धेरैचोटि, हाम्रा मानिसहरूले यी संसारका यी धेरै थरीका चिजहरूबाट हाम्रो मनको शान्ति पुरा हुन्छ कि भनेर हामीले कोसिस गरिरहेका छौँ, र यी सबै कोसिसहरू फलत हाम्रा प्रयासहरू मात्रै हुन् र हामीहरूले शान्ति प्राप्त गरेका छैनौँ। धन कमाएकाहरूलाई सोध्नुहोस्, शान्ति छैन। चोरी हुने हो कि म पछाडि कसले खाने हो, होइन, थरी थरीको अशान्त त्यहाँनिर छँदैछ। त्यसैले न धनले शान्ति दिँदो रहेछ, न विद्याले शान्ति दिँदो रहेछ, होइन, एकपछि अर्को विद्या आर्जन गर्ने रहर भरिरहन्छ, न मिठो मिष्टान्न भोजनले हामीलाई खुसी दिँदो रहेछ, केही घन्टा पछाडि फेरि हामीलाई खानुपर्छ। त्यसैले मैले तपाईँहरू सबैजनालाई ल्याउनु खोजेको कुरा के भने, तपाईँ जे चिजबाट शान्ति होला, खुसी पाइएला भनेर सोचिरहनु भएको छ, आर्जन गरिरहनु भएको छ, यी सबै केवल प्रयास मात्रै हो। र शान्तिको निम्ति चाहिँ बाइबलले हामीलाई प्रष्टसँग भन्छ, एसिया 9:6 भन्छ, किनभने हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्त पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। यहाँनिर 4 शब्द यहाँनिर लेखिएको छ, वन्डरफुल काउन्सलर, अचम्मको सल्लाहकार। प्रियहरू, जबसम्म यो अचम्मको सल्लाहकारलाई हामीले स्वीकार्दैनौँ, उहाँलाई हाम्रो हृदयमा जन्मने ठाउँ दिँदैनौँ, तबसम्म न धनले, न सम्पत्तिले, न विद्याले, न तपाईँको सबैभन्दा मिल्ने साथीले कसैबाट पनि तपाईँले शान्ति पाउनुहुन्न। हाम्रो उखानै छ, 12 नाति कुडाको धोक्रो काँधै माथि, जतिसुकै प्रयास र मेहनत गरे पनि हामीहरूले यो सल्लाहकारलाई, यो अचम्मको सल्लाहकारलाई हाम्रो हृदयमा जन्मने ठाउँ नदिउन्जेलसम्म हामीहरूले शान्ति प्राप्त गर्ने छैनौँ, हामीहरू खुसी हुने छैनौँ। हामी प्रयास गरिरहनेछौँ अनि जीवन मरणसम्म हामी यो प्रयासमा रहनेछौँ, तर परमेश्वरको वचनले हामीलाई प्रष्टैसँग भन्छ, यदि हामीले उहाँलाई विश्वास गऱ्यौँ भनेदेखि यो अचम्मको सल्लाहकारले हामीलाई जिउने कसरी, भोग्ने कसरी, यी परिस्थितिहरूसँग लड्ने कसरी, उहाँले हामीलाई उपाय दिनुहुनेछ, किनकि उहाँ शक्तिशाली हुनुहुन्छ, माइटी गड हुनुहुन्छ, उहाँ एभरलास्टिङ फादर, उहाँ अनन्तको पिता हुनुहुन्छ। हाम्रो शरीरका पिताहरू पनि छन्, बिना पिता हामी जन्मिएनौँ, तर हामीले हाम्रा पिताहरू गुमायौँ, कतिजनाले कतिजनाको पिताहरू बुढेसकालमा छन्, हामीहरू पिता भएका छौँ, तर हामीलाई थाहा छ हामीले अजम्मरी बुटी खाएर आएका छैनौँ, हामीहरू मर्छौँ, हामीहरू सिद्धिन्छौँ, हामीहरूको कथा सकिन्छ एक दिन, तर हामीहरूको निम्ति एउटा अनन्त पिता हुनुहुन्छ, जसलाई हामीले हाम्रो हृदयमा बास बस्नलाई वा जसलाई हामीले हाम्रो हृदयमा जन्मनलाई यो अवसर दियौँ भने उहाँले तपाईँ र मसँग अनन्तको साइनो, पिता र होइन छोरा र बाउको साइनो कायम गर्न चाहनुहुन्छ। अनि परमेश्वरले यहाँनिर यो खण्डमा लेखिएको छ अन्तिम शब्द, प्रिन्स अफ पिस, उहाँ चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ। प्रियहरू, मैले अघि पनि भने, तपाईँ र म जुन प्रकारको प्रयासबाट शान्ति पाउनलाई, खुसी पाउनलाई प्रयास गरिरहेका छौँ, तर तपाईँले आफैलाई नढाटिकन जवाब दिनुभयो भने तपाईँ खुसी हुनुहुन्न, न विद्याबाट तपाईँले खुसी प्राप्त गर्नुभयो, न विवाहबाट खुसी भइयो, न घर बनाएर खुसी भइयो, न व्यवसायको पाल तन्काएर खुसी भइयो, त्यो सबै त दुःख बेसाउने मेसो मात्रै हो। त्यसैले त बुद्धले भनेका छन् कि संसारमा
दुःख भनेको मान्छेको चाहनाबाट जन्मिन्छ। त्यसैले एकपछि एक चाहनाहरू हामीसँग छ, जे बनाइरहेका छौँ, जे प्राप्त गरिरहेका छौँ त्योभन्दा बढी प्राप्त गर्ने चाहनाहरू हामीहरूसँग छ। फलत हामीले अनन्त शान्ति कहिल्यै प्राप्त गरेका छैनौँ। त्यसैले बाइबलले हामीलाई प्रष्टैसँग भन्छ, यही शान्तिदाता, यही अचम्मको सल्लाहकार, यही शक्तिशाली परमेश्वर, यही अनन्तको पिता, यही शान्तिको राजकुमार जो तपाईँ र हाम्रो निम्ति जन्म लिनुभएको छ। यदि तपाईँले आफ्नो हृदय खोल्नुभयो र उहाँलाई आफ्नो जीवनको प्रभु र मुक्तिदाता भनी स्वीकार गर्नुभयो भने बाइबलले भन्छ नडराऊ, किनभने हेर म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एक मुक्तिदाताको जन्म भएको छ जो प्रभु येशु ख्रीष्ट हुनुहुन्छ। हालेलुया। उहाँमाथि विश्वास गर्नेहरूले अनन्त शान्ति, अनन्त सुख र अनन्त जीवन पाउनेछन्। यी सबै कुराको लागि यहाँहरू सबैजनालाई म निम्तो दिन चाहन्छु। यो अनन्त जीवन दिनुहुने परमेश्वरलाई आफ्नो हृदयमा जन्म दिनका लागि यो अवसरलाई सदुपयोग गर्नुहोस्। यहाँहरू सबैजनालाई क्रिसमसको शुभकामना र यो नयाँ वर्ष 2023 पनि शुभकामना, अग्रिम शुभकामना दिन चाहन्छु। परमेश्वरले यहाँको जीवनमा सुख, शान्ति र समृद्धि ल्याइदिनु भएको होस् र त्योभन्दा ठुलो कुरो यो वर्ष तपाईँको जीवनमा प्रभु येशू ख्रीष्टको जन्म भएको होस्। हस्, धेरै धन्यवाद यहाँ सबैजनालाई। धेरै धन्यवाद। जय मसीह।